Correct mo lungmending siwaro. Aja tiong sisirjong aku 317 जन्म जयन्ती साहित्य प्रेमी भाषा प्रेमी सबैले उहाँको विषयमा अझ स्मरण गरेर जन्म जयन्ती भारत सिक्किम नेपाल अन्यत्र देशहरूमा पनि मनाइरहेको छन्। त्यसैले उहाँको विषयमा हामीले पनि उहाँको जन्म जयन्तीको विषयमा केही चर्चा गर्न लागिरहेका छौँ। म पहिल्यै नै निवेदन गर्छु केबापेल्ले पामलिम देनसङ केगेम्बेल्ले खेम्मलिम्बो केबीबेल्ले तीमलिम देनसङ केदाकपेल्ले तागमलिम्बो भन्ने उक्ति चाहिँ तेओङ्सी सिर्जङ्गा जो लिम्बू जातिहरूको निम्ति ऐतिहासिक युग पुरुष हुन्। उनको जीवनी अथवा लिम्बू समुदाय अथवा लिम्बू समाजलाई उनले दिएको चाहिँ योगदानको बारेमा केही चर्चा गर्न चाहन्छु। मैले अघि नै निवेदन गरिसकेको छु, भुलचुक भए क्षमा पाऊँ। र सायद कुनै पनि अवस्थाहरू घटनाहरू त्यो परिस्थितिले नै जन्माउँदो रहेछ भन्ने कुरा इतिहासहरू केलाउँदा पुष्टि हुन्छ। लिम्बू जातिहरूको इतिहासलाई केलाउँदाखेरि लिम्बूहरू अत्यन्तै भाषाका धनी, लिपिका धनी, संस्कृति र मुन्दुम दर्शनका धनीहरू। तर त्यति हुँदाहुँदै पनि समय समयमा लिम्बू जातिको भाषा, लिम्बू जातिको साहित्य, लिम्बू जातिको संस्कृतिमाथि पराय अन्य जातिहरूबाट अतिक्रमण भएको कुराहरू हामी इतिहासबाट चाहिँ थाहा पाउन सक्छौँ र इतिहासले त्यो कुराहरू पुष्टि गरिसकेको छ। सायद त्यसैले होला युगले तमाम लिम्बू जातिको भाषा बचाउन, लिम्बू जातिको चाहिँ संस्कृति र चाहिँ साहित्य लिपिहरू बचाउनको निम्ति समयले नै तेओङ्सी सिर्जङ्गाको चाहिँ जन्मको उदय भएको होला। र उहाँको जन्म बारे चर्चा गर्दाखेरि इतिहासमा यदाकदा चाहिँ बेमेलताहरू आए तापनि खासमा उनी पहिलाको याङरक्थुम सिनामतेलक भन्ने जग्गामा ईस्वी सन् 1704 मङ्सिर 29 गतेको दिन उहाँको जन्म भएको रहेछ। उहाँको बाबु पारुहाङ र आमा पुधाङमा भन्ने इतिहास जो तेओङ्सीको बारेमा लेख्ने लेखकहरूले, कलम चलाउने कलमीहरूले पुष्टि गरेका छन्। र त्यो बाल्यकालमा चाहिँ उहाँको नाम नामसाङ थियो भनेर चाहिँ त्यहाँका सिङथेबेहरूले भन्ने गरेको पाइएको छ। र कतिले चाहिँ ईश्वर भक्त थियो भनेर पनि चाहिँ लेखेका छन्। तर मलाई जहाँसम्म लाग्छ त्यसबेला खस भाषाको प्रभाव लिम्बुवान क्षेत्रमा अथवा त्यो तत्कालीन समयमा नपरेको हुनाले ईश्वर भक्त चाहिँ त्यो पछि लेखकहरूले एउटा
उनीहरूको मनकञ्चे हिसाबले लेखिएको हो कि भन्ने मलाई लाग्छ। र बाल्यकालमा नै उनी करिब 4-5 वर्षको उमेरमा यसो भित्ताहरू कोर्ने, धुलोहरू खेलाउँदा पनि चाहिँ लिपिहरू कोर्ने, अनि कुराहरू गर्दाखेरि पनि अत्यन्तै रोचक मुन्दुम्मी दर्शनका पक्षका कुराहरू बोल्ने गरेकोले उनलाई त्यहाँका चाहिँ केही इतिहास जान्ने बुझ्ने त्यहाँका तुतु तुम्याङहाङ बुढापाकाहरूले चाहिँ यो त पहिला 9औं शताब्दीमा लिम्बू याक्थुङ जातिहरूको भाषा साहित्य अथवा लिपिको चाहिँ के अरे पुनरुत्थानकर्ता चाहिँ सिर्जङ्गाहाङले गरेका थिए, तिनैको अवतार हुन् कि भनेर त्यहाँका तुतु तुम्याङहरूले अथवा इतिहास जान्ने केही बुढापाकाहरूले चाहिँ यो चाहिँ सिर्जङ्गाहाङकै अवतार हुन् कि भनेर उनको नाम चाहिँ पछि त्योअंशी अवतारको रूपमा आएको भनेर त्योअंशी सिर्जङ्गा नामकरण गरेको भन्ने चाहिँ उनकै चाहिँ वंश सन्तान सिङथेबेहरूले चाहिँ भन्ने गरेको छन् र इतिहासमा पनि त्यही कुराहरू लेखिएको पाइन्छ। र उनी हुर्के बढे। अब त्यसबेला इतिहासको घटनाहरूलाई केलाउँदाखेरि दक्षिण बेल्टबाट जहाँ विजयपुर राज्य थियो त्यहाँनिर चाहिँ किराँत याक्थुङहरूले चाहिँ व्यवहारमा ल्याउने जुन लिपि थियो त्यसलाई लेख्न छोडेर त्यहाँका शासकहरूले अथवा हिन्दुस्तानबाट पसेका चाहिँ ब्राह्मण पुरोहितहरूको प्रभावमा परेर मैथिली भाषा अनि चाहिँ देवनागरी लिपि एउटा काहित्यको रूपमा लेखेर चाहिँ के अरे त्यो प्रशासन चलाएको कुराहरू पनि इतिहासमा पाइन्छ। र इतिहासविद इमानसिंह चेम्जङले पनि आफ्नो पुस्तकहरूमा त्यो कुरा पुष्टि गर्नुभएको छ। र सिक्किमबाट पनि त्यहाँका शासकहरूले आफ्नो भोटिया भाषा र चाहिँ के अरे लिपि टिबेटन लिपि लिम्बूहरूलाई क्रमिक रूपले चाहिँ उनीहरूलाई चाहिँ के अरे लाद्ने त्यो त्यस किसिमको चाहिँ अभियानहरू त्यस किसिमको चाहिँ के अरे लिम्बूहरूको चाहिँ के अरे भाषा लिपि माथि दमित चाहिँ के अरे हुँदै आएको घटनाहरू पनि इतिहासमा पाइन्छ। र त्योअंशी सिर्जङ्गाको विषयमा उहाँले स्कुल पढे कहाँ कसरी त्यो शिक्षा प्राप्त भन्ने कुराहरू इतिहासमा खोल्न सकेको छैन। तर करिब अझभन्दा लगभग 18-20 वर्ष अगाडि का पुर्खाहरूले उनकै चाहिँ के अरे वंश सन्तान बुढापाकाहरूले विभिन्न ओडारहरूमा ध्यान तपस्या गरेको, उनी आफै चाहिँ के अरे मुन्दुमहरू खोजी खोजी अध्ययन गरेको त्यसरी बताएका थिए। र सायद त्यसरी नै त्यो मुन्दुमी ज्ञान आफ्नै ध्यान तपस्या साधना गरेर त्यो ज्ञान प्राप्त गरेको कुराहरू खुल्नमा आएको छ। र दक्षिण बेल्टबाट देवनागरी लिपि र चाहिँ त्यो भाषाले लिम्बूहरूको चाहिँ के अरे भाषा र लिपिहरूलाई अतिक्रमण हुँदै आएको थियो भने उत्तर बेल्ट अथवा पूर्वी सिक्किमतिरबाट चाहिँ पनि भोटियाहरूबाट चाहिँ के अरे त्यो दबाब अथवा लिम्बू भाषा लिपिलाई दमन गर्ने कुरा हुँदाखेरि नै सायद सिर्जङ्गालाई आफ्नो भाषा आफ्नो पूर्वजहरूले स्थापित गरेको भाषा आफ्नो जातिहरूलाई सदाबहार चाहिँ के अरे पहिचान दिने भाषा बचाउन अनि त्यो भाषालाई
विकास गर्नको निम्ति चाहिँ के अरे जुन लिपि थियो त्यसलाई बचाउनको निम्ति उनले लिम्बुवान क्षेत्रको विभिन्न गढहरूमा पुगेर त्यो गढहरूमा चाहिँ के अरे आफ्नो भाषा साहित्य प्रचार गरेको कुराहरू पाइन्छ। अब मेरो अध्ययन अनुसार चाहिँ टम्बरखोला, मेहखोला, फेदाप, पाँचथर यी क्षेत्रमा चाहिँ उनले धेरै समय लगभग 10-12 वर्षसम्म चाहिँ के अरे उनले घुमेको कुराहरू बताउने गर्छन्। लिखित रूपमा त्यति बेलाको चाहिँ प्रमाणहरू नभए पनि हाम्रो याक्थुङ समाजमा ऐतिहासिक घटनाको कुराहरू मौखिक रूपमा पनि भन्ने, सुन्ने, मनमा गुनेर एक अर्कालाई सुनाउने त्यो त्यस्तो किसिमको एउटा विधि र प्रक्रिया थियो र थुप्रैले भन्ने गर्थे र त्यो अंशी सिर्जङ्गा त्यसरी नै लिम्बुवानको चाहिँ विभिन्न गढ किल्लाहरूमा आफ्नो लिम्बू याक्थुङहरूलाई चाहिँ भेला गएर भाषा सिकाए, लिपि सिकाए, संस्कार र संस्कृति र चाहिँ समाजलाई एउटा सभ्य र समृद्ध बनाउने दिशामा चाहिँ पहल गरेको कुराहरू इतिहासमा पाइन्छ। र पछि सिक्किममा सन् 1737-38 तिर त्यहाँको चाहिँ मुख्यमन्त्री टामडिङ ग्याल्पो स्वयं चाहिँ राजा समान आफू शासक भएर शासन गर्न थाले र उनले चाहिँ त्यो लिम्बूहरूको भाषा लिपि पढ्नको सट्टा अनिवार्य लिम्बू र लेप्चाहरूले चाहिँ भोटिया भाषा, भोटिया लिपि पढ्न बाध्य गराएको कुराहरू इतिहासमा पाइन्छ र त्यो अंशी सिर्जङ्गाले त्यो कुराहरू, त्यो घटनाहरू उनले सुनिरहेका थिए, बुझिरहेका थिए। यद्यपि पनि उनको सोचाइमा सायद अब सिक्किम जस्तो ठाउँमा गएर आफ्नो याक्थुङहरूको भाषा बचाउन, लिपिहरूको बचाउन, त्यसलाई चाहिँ व्यापक चाहिँ अभियानमा लाग्दाखेरि फर्केर आउन पनि चाहिँ सकिने अवस्था हुँदैन भन्ने सोचाइले होला लिम्बूहरूले सदा बुझुन्, म नभए पनि चाहिँ यो भाषा बुझिराखुन् भनेर उनले सिक्किम प्रस्थान गर्नुभन्दा अगाडि सिनाम तेल्लकको केही तल हप्पु खोला भन्ने छ। त्यो हप्पु खोला छेउमा त्यो बारुङदेन छ। अब उसको जन्म तेल्लकटार भए पनि सिर्जङ्गाको घर चाहिँ बारुङदेनमै थियो भन्ने कुराहरू छ र तिनले त्यहाँ जानुभन्दा पनि अगाडि 3टा शिलालेख चाहिँ लेखेर त्यो हप्पु खोला छेउको ओडारमा राखेको कुरा पाइन्छ तर अहिले त्यो पाइँदैन। 2041-42 तिर कता हो त्यहाँको रामप्रसाद थेबे र चाहिँ डम्बर थेबेले त्यो शिलालेखलाई निकाल्न खोज्दाखेरि त्यहाँको राउत साइला भन्ने वीर मौरी काडी हिँड्ने उनलाई निकाल्न लाउँदाखेरि त्यो पेरेङ्गोमा हाल्दा पेरेङ्गो कमजोर भएर तल अब त्यो विकट खोलामा झरी गयो, खसी गयो भन्ने कुराहरू अब म स्वयं सिर्जङ्गाको विषयमा खोजी गर्दाखेरि उहाँहरूले बताएका थिए। उनी मात्रै नभएर त्यहाँको चाहिँ पदमलाल राई अनि भीममाया खड्का
उहाँहरूले समेत बताएका थिए। तर अब पछि त्यो शिलालेख खोज्ने प्रयत्नहरू भएन। अब त्यस पछाडि त्यो शिलालेख रेखिराखेर चाहिँ त्यो औँसी श्रीजङ्गा सिक्किम प्रस्थान भए। सिक्किममा पुगेर सिक्किमको मार्ताममा चाहिँ उनले याक्थुङ जातिको भाषा लिपि प्रचार प्रसार गर्ने र त्यहाँको लिम्बूहरूलाई एक गराएर चाहिँ त्यसलाई पढाउने उनले आफ्नो जमर्को उठाए। तर के गर्ने, जहाँ मान्छेलाई एकले अर्कालाई सम्मान गर्ने, एकले अर्कालाई बुझ्ने, एकले अर्कोको पनि चाहिँ उसको अस्तित्वलाई स्वीकार्ने अवस्था नरहेपछि ईर्ष्याको भावना जाग्दो रहेछ। त्यहाँ बसेका चाहिँ ठाचाङ लामा भोटियाहरूलाई त्यो औँसी श्रीजङ्गाले लिम्बू जातिको भाषाको प्रचार गरेको, लिपि प्रचार गरेको, त्यहाँको याक्थुङहरूलाई सिकाएको कुराहरूले गर्दाखेरि उनीहरूको मन पोल्यो। सायद यो पछि राजनीति इस्यु भएर नै हामी भोटियाहरूलाई ठुलो असर पर्ने हो कि भन्ने उनीहरूको मनमा शङ्का पैदा भयो। र त्यो औँसी श्रीजङ्गालाई चाहिँ देशद्रोही हो यो, सिक्किमको लागि चाहिँ यो बुढो चाहिँ खतरनाक मान्छे आयो भनेर चाहिँ टामडिङ्ग्यालकोमा उजुर गरे। तर त्यस बेला चाहिँ अब टामडिङ्ग्यालको पनि राजनीति, तिनको शासन सत्ताको जुन एउटा निरङ्कुशपन थियो त्यो झन्डै झन्डै धरापमा भएको हुनाले अब भाषा साहित्य धर्मकै कुराहरूमा पनि त्यो मामला उठ्यो भने म अझ कमजोर हुन्छु भन्ने महसुस गरे होला। अब यो भाषा लिपि धर्मको कुरा भएकोले तिमीहरूले नै निर्णय गर्नु भनेर चाहिँ त्यो औँसी श्रीजङ्गा पक्राउ परे तापनि उनलाई छोडी पठाए। तर ती ठासाङ लामाहरूलाई त्यो औँसीदेखि उनलाई जसरी पनि समाप्त पार्ने उनीहरूको मनमा जुन एउटा निकृष्ट भाव पलाएको थियो र जसरी भए पनि उनलाई सिध्याइ छाड्ने त्यो उनीहरूको योजनाहरू थियो, त्यो औँसी श्रीजङ्गाले पनि त्यो कुराहरू करिब राम्रो नै थाहा थियो। त्यसैले गर्दाखेरि म मरिगए पनि लिम्बू जातिको भाषा बाँचोस्, लिपि बाँचोस्, उत्कृष्ट संस्कार संस्कृति धर्महरू बाँचुन् भनेर उनले काठको बक्समा थुप्रै मुन्दुमको किताबहरू त्यो मार्तामको तल्लोपट्टि धेरै निकै तल के अरे रेसी झरना छ, रेसी झरनाको ठ्याक्कै तल झर्दा दाहिनेपट्टिको ओडारमा त्यो मुन्दुमको किताबहरू लुकाएको कुराहरू छ। अहिले त्यो ओडारलाई चाहिँ सिक्किमको चाहिँ भाषा प्रेमी त्यहाँका याक्थुङहरूले त्यो ओडारलाई चाहिँ श्रीजङ्गा फुक्कु भनेर चाहिँ संरक्षण पनि गरेका छन्। र त्यसो गर्दा गर्दै पनि एक दिन ठाचाङ लामाहरूले त्यो औँसी श्रीजङ्गालाई पक्रिएर रेसी झरनाको माथि त्यो भिरमाथिको चाहिँ एउटा रुखमा बाँधेर विषालु तीर धनुले हानेर मारेको कुराहरू इतिहासमा पाइन्छ। र त्यति बेला उनका केही चेलाहरूले ढुकेर चियाएको कुराहरू पनि त्यहाँ किंवदन्तीको रूपमा बताउने गर्थे सिक्किमका साथीहरूले र इतिहासमा पनि पाइन्छ। र विषालु काण्डले जब रुखमा बाँधेर हाने त्यति बेला उनको सास जानुभन्दा अगाडि उनले बोलेको एउटा कुरा छ, केही उनको वाक्यांशहरू छ। इखोक्युङमा केब मेत्लो, केबबोङमा सेब मेत्लो, केबबोङम्याङ हिङमनुले केथुम्बा पोङम्याङ सिमनुरो, आयन याक्थुङ सक्सक हुरुङ सिंह र नेसेराङसाङ कान्दिता आरो। यसको अर्थभाव चाहिँ चुप लागि बस्दा लाटा भन्छन्,
लाटा भई बाँच्दा पनि मरे तुले ठान्छन्, लाटा भई बाँच्नु भन्दा पनि वीर भएर मर्न निको। आज मैले याक्थुङ जातिको भाषा साहित्य सिकाउँदा पढाउँदा मारे तापनि म पुनः आउँछु है भन्ने अर्थ हुन्छ। त्यो विषाक्त काँडले हानेर त्योंसी श्रीजङ्गाको शरीरबाट तप तप रगतको धारा बगिरहे तापनि त्यसको कुनै त्यो पीडाको प्रभाव नगरिकन श्रीजङ्गाले तमाम याक्थुङ जातिको भाषा बाँचोस्, लिपि बाँचोस्, प्राणभन्दा पनि त्यसलाई महत्त्वपूर्ण ठानेर त्यो बोलेका थिए र त्यति बोलेर उनले प्राण त्याग गरे र इतिहासमा लेखिएको पाइन्छ। त्यहाँबाट ती जब प्राण गएपछि ठासङ लामाहरूले त्यो लासलाई फुकाएर चाहिँ रेसी झरनामा फ्याँकी पठायो, तर त्यो झरनाले लासलाई बगाउन सकेन। त्यस पछाडि छालाको धोक्रोमा हालेर त्यो रेसी झरनासँग मिल्ने केही तलतिर चाहिँ के अरे क्रेगवा खोला, निकै ठुलो खोला छ र त्यसलाई कलेज खोला पनि भन्छन्। त्यो छालाको धोक्रोमा हालेर ती ठासङ लामाहरूले बगाइ पठाए। त्यो बगाइ पठाउँदाखेरि त्यहाँबाट एउटा सेतो चरा आकाशतिर उडेर गयो र त्यस बेला त्यो चराले के बोल्यो अरे भने Angga yang gesi mendo nagsreng sang amutai yang abakeng yan dajugung कि त्यसको अर्थ चाहिँ म मारेर मारिने चाहिँ होइन, अझ त मार्यौ तर म पुनः आएर पनि त्यही कर्म गर्छु भन्ने त्यो आवाज, त्यो चराले बोलेको आवाज ती ठाचाङ लामाहरूले सुनेपछि त्यो त मार्न नहुने मान्छे मारेछौँ भनेर पश्चाताप गरेर उनको नाममा वर्षेनी चाहिँ एउटा धार्मिक मेला लगाउने गरेको कुराहरू पनि किंवदन्तीको रूपमा पाइन्छ। अब त्यो कुराहरू लिम्बुवानभरि सनसनी फैलियो। त्यो दुःखद घटना, त्योंसी श्रीजङ्गालाई मारिएको कुराहरू लिम्बुवानभरि फैलियो। लिम्बुहरूलाई अत्यन्तै दुःख भयो, पीडा भयो। उनको परिवारलाई त कति पीडा भयो होला, उनको आमा पुदाङमा पारुहाङहरूलाई कति पीडा भयो होला र उनको नाममा कतिपय त्यो स्मृतिको निम्ति पहिला चौतारा बनाउने चलन थियो। त्यो चौताराहरू पनि बनाएको कुराहरू त्यहाँ किंवदन्तीको रूपमा अझै तेल्लक्का चाहिँ के थेबेहरू बताउने गर्छन् र पछि राणा चन्द्र शमशेरको पालामा चाहिँ के लिम्बू जातिहरूको चाहिँ अस्तित्वमा देखा परेका सबै पहिचानहरूलाई चाहिँ नामेट गराउने उद्देश्यले भत्कै पठाएको कुराहरू पनि खुल्नमा आएको छ र त्योंसी श्रीजङ्गा त्यसरी बितेका हुन् र मलाई लाग्छ हामी याक्थुङहरूले गौरव गर्नुपर्छ। नेपालमा भन्ने हो भने एउटा जाति, यस्तो जाति छ जसको इतिहास छ, मुन्दुमी दर्शन छ, भाषा छ, लिपि छ। त्यसलाई चाहिँ निमेटन पार्न अनेकन राज्य सत्ताहरूबाट षड्यन्त्रहरू नभएका होइनन्, अनेक चाहिँ दमन पनि नभएका होइनन्। त त्योंसी श्रीजङ्गाले हाम्रो भाषा, हाम्रो लिपि, हाम्रो संस्कृतिहरू बचाउने क्रममा आफ्नो जीवनलाई त्यसरी उत्सर्ग नगरेको भए सायद अझ हामी त्यो हाम्रो भाषा, हाम्रो लिपि भन्न पाउँदैनथ्यौँ होला। र उनले युगान्तकारी महापुरुष त्योंसी श्रीजङ्गाले दिएको चाहिँ योगदानलाई क्रमिक रूपमा चाहिँ पूर्ण गराउँदै लान अब कैयौं उनको स्मृतिमा
स्कुलहरू, बाटाहरू, माङ्गिमहरू बनिएका छन्। र अझ उहाँलाई स्मरण गर्दाखेरि, उहाँको जन्म जयन्तीलाई चाहिँ सम्झिँदाखेरि साँच्चीकै कि मार्गदर्शकले दिएको अथवा उहाँले देखाउनु भएको चाहिँ जुन बाटो साँच्चै नै निष्कलङ्क रूपमा, निस्वार्थ रूपमा हामीले पछ्याउनु पर्थ्यो। अब नभएको चाहिँ होइन, उहाँको चाहिँ स्मृतिमा थुप्रै उहाँको मूर्तिहरू बनेका छन्, उनको नाममा स्कुलहरू पनि खोलिएका छन्, बाटाघाटादेखि माङ्गिमहरू पनि बनिएका छन्। तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरो चाहिँ हाम्रो याक्थुङ जातिले आज भाषा व्यावहारिक रूपमा बोल्न छोडेका छौँ। लिपि पनि न्यून मात्रै हामीले लेख्ने गरेका छौँ। अझ 370 वर्ष 16 वर्ष बितेर 70 वर्ष लागि पर्दा त्यो 3 शताब्दी बितिसक्दाखेरि पनि अझ त्यो भाषाले, त्यो लिपिले एउटा राम्रो किसिमको चाहिँ ठाउँ लिन नसक्नु भनेको राज्य पक्षको दमन त छँदै नै छ र उसबाट हामीलाई सहयोग नपुग्ने कुरा पनि छँदैछ। तर हामी आफै याक्थुङहरूले पनि बुझेर त्यस किसिमको चाहिँ एकता भाव साँच्चै नै भित्र आत्माबाटै चाहिँ यसलाई पढ्नुपर्छ भन्ने कुरा आउनु पर्थ्यो। हुन त प्रयास त नभएको होइन, तर पनि जति प्रयास भएको छ त्यो पर्याप्त भने चाहिँ छ जस्तो लाग्दैन। उनको भनाइहरू, त्योंसी सिर्जङ्गाको भनाइहरू छन्, पानीले रक्थिङा याग्लो खेर अनि सक्मा याग्लो, कि भाषाले मात्रै चाहिँ अस्तित्व जोगाउँछ, त्यहाँ नै हाम्रो प्राण छ है। कति गहन कुरा छ। अझ हाम्रो जातिहरूमा अथवा राज्यको चाहिँ माहौल नै त्यस्तो एक किसिमको चाहिँ भइराखेको छ। सायद त्यसको प्रभाव पनि होला। अलिकति बाठो भएर बोल्न थाल्यो भने बीचबीचमा चाहिँ अङ्ग्रेजी शब्दहरू मिसाएर चाहिँ बडा हामी गर्व ठान्छौँ। त्यो हाम्रो गर्वको कुरा हो कि चाहिँ त्यो भाषिक दासता, मानसिक दासता हो। त्यो हामीले खुट्याउनु पर्छ। त्यसो भन्दा मैले अङ्ग्रेजी नबोल्नु भन्न खोजेको होइन। उसको ठाउँमा गइयो भने त्यही बोल्नु पर्छ। तर अलिकति जान्ने भयो भने अङ्ग्रेजी बोलेर चाहिँ बडा ठाँट पल्टिने चाहिँ जुन एउटा हाम्रो अहमपन छ, सायद मलाई लाग्छ त्यसको सट्टामा चाहिँ हाम्रो याक्थुङ भाषाहरू, मुन्दुमको चाहिँ दार्शनिक भाषाहरू त्यहाँ मिसाएर बोल्दा अत्यन्तै राम्रो हुने थियो। सुनमा सुगन्ध थपिने थियो। र वर्षकसम्म अनि पारे मेबातवा पाना थेबार मेबातवा सक्सका त्योंसी सिर्जङ्गारे याक्थुङ लाजियो खसम दाल खाओ ताल लभाङ चोक बयान था कि देश चाहिँ भाषाले, त्यो उत्कृष्ट साहित्य र संस्कृतिले चाहिँ एकदम आलोकित होस् भन्ने त्योंसी सिर्जङ्गाको जुन उद्देश्य थियो, जुन उहाँको चाहिँ याक्थुङ मुन्दुममा तादी गेन्सेमाङ भन्छ, त्यो सपना थियो। त्यो सपनालाई पुरा गर्न अझ समस्त याक्थुङहरूको चाहिँ दायित्व, त्यो एक प्रकारको चाहिँ कर्तव्य हुन आएको छ। हुन त प्रयत्नहरू भइराखेका छन्। तर एउटा अचम्मै लाग्दो चाहिँ हाम्रो याक्थुङ समुदायको चाहिँ चेतना, हाम्रो
अघिका चाहिँ पूर्वजहरू ती मार्गदर्शीहरूले दिएको चाहिँ दर्शन, उनीहरूले देखाएको चाहिँ मार्ग अनुसार हामी कति लागि परेका छौँ, यो कुरामा हामी आफूले आफैलाई समीक्षा गर्नुपर्छ, आत्मालोचना गर्नुपर्छ। याक्थुङहरूको हाम्रो सोचाइ गराइ, हाम्रो अघि बढाइका कमजोरीहरू के छन्, त्यसलाई चाहिँ बसेर छलफल गरेर कतै चाहिँ ती युगान्तकारी महापुरुषहरूले देखाएको मार्गदर्शनबाट हामी विचलित भएर अर्कैतिर पो लागि परेका छौँ कि हामीले बाटो भुलेका छौँ कि भनेर केलाउनु पर्ने अवस्था पनि आएको छ। मलाई लाग्छ अब पहिलाको भन्दा अहिले त अब शिक्षा क्षेत्रमा हाम्रो याक्थुङ जाति समुदायहरू धेरै अगाडि बढिरहेका छन्, तर चेतनाको स्तर र त्यसलाई सत्य साबित गर्नको लागि चाहिँ भित्रसम्म गहिरेर चाहिँ नडुब्दा निकै जोखिम अवस्थाहरू पनि आइपरेका छन्। अहिले भर्खर देखिँदैछ याक्थुङ समुदायमा संस्कृतिमा विवाद, धर्ममा विवाद। अब यो किन विवाद उठेको? मलाई लाग्छ धर्मको विषयमा पनि हाम्रो चेतना सायद त्यसलाई बुझ्ने अवस्था आइराखेको रहन्छ। मौलिकताको विषयमा पनि कुन मौलिकता चाहिँ कस्तो मौलिकता चाहिँ खोजेको हो त्यो पनि हामीले चाहिँ बुझ्नुपर्छ। संस्कृति भन्ने यस्तो वस्तु हो जुन संस्कृतिले समाजलाई सही दिशा बोध गर्न सक्दैन भने आजको समस्या, राजनीति, आर्थिक, सामाजिक यी सबै पक्षलाई चाहिँ प्रबल रूपमा हामीलाई एकता गराउन सक्दैन भने त्यस्तो संस्कृतिलाई सायद अब त्यसभित्र घुसेको चाहिँ कयौं विकृतिहरू पनि छन् कि भनेर चाहिँ केलाउनु पर्ने पनि हुन्छ। र सायद यस विषयमा चाहिँ गहन छलफल र त्यो विषयमा चाहिँ अगाडि बढ्नमा हाम्रो कमी कमजोरीहरू केलाउँदै लग्यौं भने अनि त्यसरी नै अरूबाट हामी कसरी दमित भएका छौं, हिजो इतिहासमा के थियौं, हाम्रो उत्कृष्ट हिजो मुन्दुम र दर्शनको चाहिँ जुन अवस्था हुँदाखेरि हाम्रो चाहिँ जीवन स्तर कस्तो थियो, सामाजिक अवस्था कस्तो थियो, मूल रूपमा चाहिँ याक्थुङहरू कति प्रबल थियौं र अहिले यत्रो चाहिँ शिक्षित भएर पनि हामी किन मिल्न सकिरहेका छैनौं। कतै त्यो जानेर शिक्षा प्राप्त गरेकोबाट पनि एक सूत्रमा आबद्ध हुने त्यो हाम्रो चेतनाको ढोका अझै खुलेको छैन कि भन्ने आशंकाहरू पनि पैदा भइराखेका छ। र मुन्दुममा भनिएको छ खेने किहिङ र हिङमगेको र वेहा हिङकेसे, खेने पोक मगेको र वेहा फोकेसे। तिमी बाँच्छौ भने अरूलाई बचाऊ, तिमी उठ्छौ भने अरूलाई उठाऊ। त्यो किसिमको निष्ठावान भएर चाहिँ लागि पर्यौं भने हामीले आज कसैको भाषा, कसैको लिपि र चाहिँ दर्शन सापट्टि लिनु पर्दैन। हामीमा हाम्रा पुर्खाहरूले चाहिँ आर्जन गरिदिएको चाहिँ भाषा, लिपि, संस्कृतिहरू पर्याप्त छ। यति हो हामीले त्यसमा लागि परेर चाहिँ नगरेको कमजोरीहरूले गर्दाखेरि ओझेलमा परेको। त्यसले गर्दाखेरि म यहाँबाट चाहिँ सबै विद्यार्थी लगायत सबै तुतुतुम्याङहरूलाई निवेदन गर्छु, एकता नै बल हो भन्ने एउटा चाहिँ सबभन्दा ठुलो सूत्रलाई हामीले कहिले नभुलौं। हामीलाई थिच्ने एउटा पहाड छ, तर एक्लैले लडाउन खोज्यौं भने त्यो कदापि लड्दैन। तर सामूहिक हाम्रो चाहिँ मुख, हाम्रो शक्तिलाई, हाम्रो बललाई, हाम्रो विवेकलाई एकताबद्ध गरेर चाहिँ लाग्यौं भनेदेखि जुन पहाडले हामीलाई थिचेको छ, आर्थिक रूपमा, सामाजिक रूपमा, राजनीतिक रूपमा, धार्मिक रूपमा, त्यसलाई पल्टाइ पठाएपछि
अनि सहज रूपले हाम्रो चाहिँ एकतामा जुट्न सक्यौँ भने हामी समृद्ध हुन सक्छौँ जब चेतनाले माथि उठ्छौँ। तर मुन्दुम्मी ज्ञानको विषयमा हामी लागेनौँ। मुन्दुममा पहिला पहिलाका चाहिँ अंशीहरू, फेदाङ्माहरू, साम्बाहरू कोही बिमार भयो भनेदेखि त्यसको जोखना खुट्याउनु पर्यो भने 3 दिन उपवास बसेर राति चाहिँ ध्यान गरेर थुम्या इमा गर्थे र यो मान्छेलाई यस्तो रोग लागेको रहेछ अथवा यो मान्छेलाई यो दोख लागेको रहेछ भनेर खुट्याउँथे। त्यसो भन्दा अहिलेको अब लिम्बूहरू ब्रुक ब्रुक उफ्रिहाल्छन्। 3 दिनसम्म जाँड रक्सी नखाइकन फेदाङ्मा साम्बाहरूले स्वयं मैले देखेको छु। तर अहिले त अब बेलुका भएपछि चुस्की नलाई हुँदैन। अब त्यो मेडिसिनको रूपमा प्रयोग गर्दा त हुने, तर अब खाजा र भातकै रूपमा चाहिँ खान थालेपछि त्यो हाम्रो चेतनाको चाहिँ जुन भण्डारलाई नै निस्तेज गराएपछि हामीले कसरी गर्न सक्ने, त्यो कुराहरू चाहिँ अत्यन्तै ख्याल गर्नुपर्छ। अहिले चाहिँ विदेशीका ब्रान्डका महँगो चाहिँ त्यो वाइनहरू चाहिँ पिएर शोक गर्ने हाम्रो चलन छ। तर पहिला पहिला युन्छोदिङ गर खेमाङ लोइलले कि बेलुकाको चाहिँ शुक्र तारा बेलुका चाहिँ सन्ध्या नभइकन खाना खाएर ध्यान बस्ने चलन थियो, चिन्तन गर्ने चलन थियो, मनन गर्ने चलन थियो। बिहान चाहिँ तान्छोदिङ साक्नाम तातिलले शुक्र तारा उदय हुनुको साथसाथै हाम्रो पुर्खाहरू उठेर ध्यान गर्थे। तुवा भन्छ मुन्दुमी भाषामा। स्वयं त्यो अंशी श्रीजङ्गाले त्यसरी तुवा गरेको चाहिँ ओडारहरू मैले चाहिँ 57 सालमा भिजिट गरेर एउटा डकुमेन्ट्री पनि बनाएको थिएँ। हामीले त्यो कुराहरू कहिले हेरेनौँ। पहिला श्रीजङ्ग हाङले पनि ध्यान तपस्या गरेको हिमालका चाहिँ ओडारहरूमा गएर चाहिँ ध्यान तपस्या गरेर दर्शनका कुराहरू दिपी पुनरुत्थान गरेका कुराहरू इतिहासमा पाइन्छ। इतिहासविद हिमानसिंह चेम्जङले त्यो कुराहरू आफ्नो कृतिहरूमा उल्लेख गर्नुभएको छ। हाम्रो मुन्दुममा भनिएको छ सामजिक। के हो त सामजिक? मुन्दुम थालनी गर्दाखेरि पहिला फेदाङ्मा साम्बाहरूले चाहिँ सामजिक इसिका मुन्दुम इसिका भनेर भन्ने गर्थे। सामजिक भनेको के हो? त्यो कहाँबाट प्राप्त गरिन्छ? त्यो अंशी श्रीजङ्गको पालामा स्कुल थियो? त्यो ज्ञान कहाँबाट प्राप्त गरे? त्यो मुन्दुम्मी कुराको त्यो त्यति गहन कुरालाई कहिले पनि हामीले ख्याल गरेनौँ। त्यो सामजिक प्राप्त भनेको आत्मज्ञान। आत्मज्ञान भनेको चाहिँ भित्र आफूलाई हेर्ने, इनलाइट, भित्रको उज्यालो, त्यो ज्ञान चाहिँ त्यो ध्यानबाट ज्ञान प्राप्त गर्छ भन्ने कुरा चाहिँ मुन्दुममा छ। ध्यानी बुद्धले पनि त्यही भनेको छ, बाहिर बोक्रे शिक्षाले केही पनि हुँदैन। भित्रबाट प्रज्ञा प्राप्ति नभएसम्म चाहिँ हरेक वस्तुको चाहिँ वास्तविक सत्यलाई बुझ्न र खुट्याउन सकिँदैन। त्यसैले त्यो सत्य खुट्याउनको लागि चाहिँ हाम्रो पुर्खाहरूले तुवा ध्यान बस्थे, ज्ञान प्राप्त गर्थे। आजको याक्थुङहरूले त्यो कुरामा चाहिँ हामीले त्यो मौलिकतालाई, त्यो ध्यानको मौलिकतालाई कहिले पनि बुझेनौँ। त्यो बाहिर चाहिँ आँखाले चाहिँ त्यो भौतिक संसारलाई हेरेर कहिले पनि इच्छा भनेको भित्रबाट आउने हो र भित्रका गलत प्रवृत्तिका विषयहरूलाई अन्त नगरेसम्म राम्रो कुराहरू आउन सक्दैन। अज्ञानतालाई नहटाएसम्म ज्ञान प्राप्त हुन सक्दैन। जस्तै अँध्यारोमा उज्यालो लालटिन नबालेसम्म त्यो अँध्यारो भाग्न सक्दैन। त्यसले गर्दाखेरि त्यो मुन्दुमले इङ्गित गरेको सामजिकलाई उजगार गर्न नै त्यो किसिमको त्यो अंशी श्रीजङ्गाले पनि बाटो देखाएका थिए। उनी सिक्किमबाट भाग्न पनि सक्थे, तर किन चाहिँ उनले आफ्नो जीवनलाई आहुति दिए कि म मरे पनि चाहिँ याक्थुङ जातिको भाषा बाँचोस्, लिपि बाँचोस् र उत्कृष्ट हाम्रो चाहिँ मौलिक संस्कृतिहरू बाँचोस्
भनेर उनले जीवनको उत्सर्ग गरिदिए। त्यो कुरोलाई हामीले चाहिँ साँच्चै नै गहिरो ढङ्गले बुझेर त्यस किसिमको चाहिँ याक्थुङ युवाहरू, विद्यार्थीहरू, तुतुगेन तुम्याङहरू, महिलाहरू, शिक्षित महिलाहरू पनि छन्, नारीहरू लागेर चाहिँ हामी लागि पर्यौँ भने हामीसँग कुनै कुराको पनि अभाव छैन, सबै कुरा छ। तर त्यसलाई जोड्ने कुरामा चाहिँ हामी पछि छौँ। आजको दुनियाँ यो विज्ञानले चाहिँ के अरे एउटा ल्याइदिएको चाहिँ के अरे सुख सुविधाले क्षणिक सुख दिए पनि दुःखै दुःख बिताइरहेको छ। पहिला पहिलाको हाम्रो पुर्खाहरू पोषणयुक्त चिजहरू खाएर आफ्नो शरीरलाई स्वास्थ्य बनाउँथे। मुन्दुम्बी भाषामा यामसेसे भनिएको छ। अझ शरीरलाई शुद्ध बनाउने त्यो पोषणयुक्त चिजहरू खाइराखेका छौँ कि छैनौँ? राम्रो बनिन्नको लागि चाहिँ माकिसेसे ब्लडलाई चाहिँ के अरे कञ्चन बनाएर चाहिँ र त्यो गुराँसको गाला, गुराँस जस्तो चाहिँ के अरे थोक पेल्ला जस्तो उनीहरूको चाहिँ के अरे गालाहरू चम्किन्थ्यो। अचेल त रङ दलेर अब पाउडर दलेर चेलीहरू रिसाउँछन् होला त्यसो भन्दा, तर भित्रबाट चाहिँ के अरे बल्ने, भित्रबाट चम्कन्ने अब बानी बसाउनु पर्छ। यदि त्यसो भयो भने हाम्रा राजनीतिक समस्याहरू छन्, सामाजिक समस्याहरू छन्, धार्मिक समस्याहरू छन्, त्यो समस्याको निदान भनेको चाहिँ ज्ञान हो। अज्ञानताले उब्जाएको ती सबै। त्यो ज्ञान प्राप्तिको दिशामा चाहिँ लागि पर्नु नै त्यो औँसी श्रीजङ्घाको जन्म जयन्ती साँच्चीकै मनाउनु, उहाँलाई चाहिँ स्मरण गर्नु अनि हामी योग्य हुन्छौँ। त्यसैले गर्दाखेरि म तुतुगेन तुम्याङ, याक्लागेन सुहाङ, साम्नीमा अब युवा विद्यार्थीहरू सबैमा निवेदन गर्छु, हामीले अब चेतनालाई जगाउने बाटोमा, वास्तविक सत्य खुट्टाउने बाटोमा कुन कुराले आजभन्दा हजारौँ हजार वर्ष पछिसम्म पनि हामीलाई, हाम्रो वंश सन्तानलाई दिगो रूपमा चाहिँ ज्ञान प्रदान गर्दछ। लाभपट नामबप्पा भन्छ, चन्द्र सूर्य रहन्जेलसम्म मुन्दुमले त त्यही भन्छ, रहने त्यो कर्महरू गर्नुपर्छ भनेर भन्छ मुन्दुमले। त त्यस्तो किसिमको दूरदर्शी भएर चाहिँ त्यो कर्महरू गर्न सिकौँ भन्ने कुरा नै त्यो औँसी श्रीजङ्घा जस्तो युगन्तकारी महापुरुषहरूले हामीलाई सिकाएको थियो र त्यसरी लाग्नुपर्छ। तर आज मोज मजाको चाहिँ समय, अर्को कुरो चाहिँ फेसबुकको सञ्जाल आइरहेछ, त्यसले यति भुलाएको छ। हो, त्यहाँ पनि राम्रो कुराहरू पाउन सकिन्छ, इन्टरनेट अझ संसारको कुराहरू बसी, तर राम्रो ढङ्गले त्यसलाई चलाउन जान्नु पर्यो नि। कुनै पनि हतियारले राम्रो चलाइयो भने त्यसबाट चाहिँ धेरै राम्रो कुराहरू पाउन सकिन्छ, तर त्यसलाई दुरुपयोग गरियो भनेदेखि त्यसले हामीलाई बर्बाद बनाउँछ। यो कुराहरूमा हामी सचेत रहनुपर्छ र हाम्रो भाषालाई बचाउन, हाम्रो लिपिलाई बचाउन, हाम्रो संस्कृतिलाई बचाउन आज समस्याहरू खड्केका छन्। अब संसारमा मैले देखेको चाहिँ 4वटा कुरा छन्: धर्म, अर्थ, शिक्षा, स्वास्थ्य। तर शिक्षा भन्दाखेरि त्यो सर्टिफिकेट प्राप्त गर्ने र चाहिँ त्यो जागिरको लागि चाहिँ के गर्ने शिक्षाबाट त अब एउटा व्यक्तिगत रूपमा सुविधाहरू प्राप्त होला, तर शिक्षा भनेको जुन ज्ञान हो, अज्ञानतालाई चाहिँ हटाउने, समाजमा व्याप्त भएको चाहिँ अज्ञानतालाई हटाउने, समाजमा छाएको कुरीति कुसंस्कारलाई हटाउने र त्यहाँ सुसंस्कृति र सुसंस्कार स्थापित गर्ने समयको माग हो। त्यसले मात्रै मानव समुदायलाई अथवा कुनै पनि जातिलाई माथि उठाउँछ भन्ने कुरा चाहिँ मुन्दुम्बी ज्ञानका कुराहरूलाई चाहिँ हामीले नभुलौँ। म यही निवेदन गर्छु
मुन्दुममा भनिएको छ मेन्चिमा सा खासाम मिहोप गर लाजिसिङ मुङ खदाब्लो भनेको चाहिँ नारीहरू सभ्य भएनन् भने समाज देश अँधेरो छाउँछ अरे। त्यसले गर्दाखेरि हुनु पनि नारीको चाहिँ अत्यन्तै महत्त्वपूर्ण भूमिका हुन्छ। त्योंसी श्रीजङ्गाकै कुरा गर्दाखेरि उहाँले त्यो ज्ञान प्राप्त गर्ने त्यो किसिमको वातावरण उहाँकै चाहिँ आमा पुदाङमाबाट भएको कुराहरू इतिहासमा पाइन्छ कि एउटा आमाको भूमिका कत्रो महत्त्वपूर्ण हुँदो रहेछ भने त्यो सन्तानलाई बाठो बनाउने, लाटो बनाउने, सत्य बनाउने, असत्य बनाउने करिब करिब चाहिँ 75% चाहिँ भूमिका आमाको हुँदो रहेछ। आजको चेली याक्थुङ चेलीहरूले त्यो कुराहरूलाई पनि अत्यन्तै चाहिँ गहन भएर चाहिँ संवेदनशील भएर सोचेर बोलेर मात्रै त केही हुँदैन, सोचेर बोलेर त्यस किसिमको चाहिँ कोअपरेट सहयोग गरेर चाहिँ अगाडि बढ्ने बानी बसौँ। यसको त्यस्तो उसको त्यस्तो अहिले हाम्रो एउटा याक्थुङ समाजमा फेसबुक वालमा नाना तरहका चाहिँ कुराहरू खालि नेगेटिभ कुराहरूदेखि बढी पाइँदैन। यो अत्यन्तै चाहिँ अज्ञानताको उपज हो, अज्ञानताले फैल्याएको रोग हो र यसमा पनि म निवेदन गर्छु यो याक्थुङ लिम्बू विद्यार्थी सङ्घले साँच्ची नै सत्य बाटो खुट्याएर यस्ता कुराहरूको चिरफार गर्न सकोस्। त्यसमा अहिले अब युवा लिम्बू युवाहरू पनि छन्, सङ्घ पनि छन्, चुम्लुङ छ, धार्मिक संस्थाहरू छन्, सबै लिम्बूहरू बसेर चाहिँ छलफल गरेर कुन चाहिँ सत्य हो त, सत्य बाटो र सत्य कुरामा सत्यलाई पहिल्याएर पछ्याउने कुरामा हामी जुट्ने चाहिँ काम गरौँ। यदि त्यसरी गऱ्यौँ भनेदेखि यत्र तत्र सर्वत्र आत्मा भनेको चाहिँ रहन्छ भन्ने चाहिँ मुन्दुम्मी उक्ति छ। सायद त्यसरी चाहिँ गऱ्यौँ भने त्यो औँसी श्रीजङ्गाको सपना साकार भएको देखेर त्यो औँसी आत्माले पनि चिर शान्ति प्राप्त गर्दो हो र उनको आशीर्वाद पनि सबै याक्थुङलाई मिल्छ र त्यसरी जुटौँ भन्ने म यहाँहरूलाई निवेदन गर्दै अन्तिममा पनि पुनः लुङमेनदिङ सेवाहरू टक्राउँदै बिदा हुन चाहन्छु। सेवाहरू।